परमात्मा।
शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज 2077 साल चैत्र 10 गते मंगलबार, तदनुसार 30 मार्च सन् 2021 बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे सच्चा सल्वेशन आर्मी बनेर, सच्चा सल्वेशन आर्मी बनेर सबैलाई यस पापको दुनियाँबाट, सबैलाई यस पापको दुनियाँबाट पुण्यको दुनियाँमा लैजानु छ। के गर्नु छ भन्नुभयो बाबाले? के बनेर? सच्चा सल्वेशन आर्मी बनेर सबैलाई यस पापको दुनियाँबाट पुण्यको दुनियाँमा लैजानु छ। सबैको डुबेको बेडालाई पार लगाउनु छ। सबैको डुबेको बेडालाई पार लगाउनु छ। मीठे बच्चे सच्चा सल्वेशन आर्मी बनेर सबैलाई यस पापको दुनियाँबाट पुण्यको दुनियाँमा लैजानु छ। सबैको डुबेको बेडालाई पार लगाउनु छ। आर्मीहरूले के गर्नुहुन्छ? सेनाहरूले, सरकारको सेनाहरूले पनि जहाँ आपद विपद पर्छ हैन, जनताहरूलाई एउटा दुःखबाट आपदबाट निकालेर सुविधा भएको स्थानमा लैजाने काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, जनताहरूको सेवा गर्नुहुन्छ। त्यस्तै गरी बाबाले आज हामीलाई के भन्नुभयो? हामी के बन्नु छ? मुक्ति आर्मी, साल्भेसन आर्मी बनेर सबैलाई यो पापको दुनियाँबाट निकालेर पुण्यको दुनियाँमा लैजानु छ। सबैको डुङ्गा, जीवन रूपी डुङ्गा अहिले डुबेको छ। सबैको डुबेको बेडालाई के गर्नु छ? पार लगाउनु छ। प्रश्न छ, कुन चाहिँ निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ? कुन चाहिँ निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ? कुन निश्चय होला? बाबा प्रति निश्चय बच्चाहरूको बुद्धिमा नम्बरवार बस्छ। अरू कुन निश्चय होला? बाबाले नै पढाउँदै हुनुहुन्छ, खुद भगवानले नै पढाउँदै हुनुहुन्छ भन्ने निश्चय कसैलाई अलिअलि हुन्छ, कसैलाई पुरा हुन्छ। अरू कुन निश्चय होला? बाबाले भन्दै हुनुहुन्छ, पतित पावन हाम्रो अति प्यारा बाबाले, पतित पावन हाम्रो अति प्यारा बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। पतित पावन हाम्रो अति प्यारा बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। जसरी बुवा आमाबाट छोराछोरीलाई सम्पत्ति मिल्छ, अंश मिल्छ, त्यसरी नै हामीलाई पतित पावन प्यारो बाबाबाट हामीलाई स्वर्गको अंश, स्वर्गको वर्षा मिलिरहेको छ हैन। यो निश्चय हरेक बच्चाको बुद्धिमा, यो निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ। हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ। यदि पूरा निश्चय कसैलाई भयो भने पनि, यदि पूरा निश्चय
यदि पूरा निश्चय कसैलाई भयो भने पनि माया सामुन्ने खडा छ। एक दिन त पूरा निश्चय हुन्छ कि पतित पावन बाबाबाट स्वर्गको वर्षा मिलिरहेको छ, यति श्रेष्ठ पढाइ मिलिरहेको छ, तर पनि के खडा छ? को खडा छ अगाडि? को खडा छ गोपाल भाइजी? माया सामुन्ने खडा छ। बाबालाई भुल्छन् अनि के हुन्छन्? बाबालाई भुलेपछि के हुन्छ? बाबालाई भुल्छन् फेल हुन्छन्। बाबालाई भुल्छन् फेल हुन्छन्। जसलाई निश्चय हुन्छ, जसलाई निश्चय हुन्छ उनीहरू पावन बन्ने पुरुषार्थमा लाग्छन्। उनीहरू पावन बन्ने पुरुषार्थमा लाग्छन्। बुद्धिमा रहन्छ अब त घर जानु छ। जसलाई निश्चय हुन्छ उनीहरू पावन बन्ने पुरुषार्थमा लाग्छन्। बुद्धिमा रहन्छ अब त घर जानु छ। एकपटक फेरि प्रश्न सुन्नुहोस्। कुन चाहिँ निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ? कुन निश्चय रहेछ? पतित पावन हाम्रो अति प्यारा बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। यो निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ। यदि पूरा निश्चय कसैलाई भयो भने पनि को खडा छ? माया सामुन्ने खडा छ। बाबालाई भुल्छन् अनि के हुन्छन्? बाबालाई भुलेपछि लक्ष्मी दिदी के हुन्छन्? बाबालाई भुलेपछि के हुन्छन् भन्नुभयो बाबाले आज? बाबालाई भुल्छन् अनि फेल हुन्छन्। जसलाई निश्चय हुन्छ उनीहरू पावन बन्ने पुरुषार्थमा लाग्छन्। बुद्धिमा रहन्छ के रहन्छ? अब त कहाँ जानु छ? अब त घर जानु छ। ओम शान्ति। प्यारा सिकिलधे बच्चाहरूप्रति गुड मर्निङ। बाबालाई गुड मर्निङ भन्नु परेन हजुरहरूले? बच्चाहरूले त यो जानेका छन् सत्ययुगमा सदैव गुड मर्निङ, गुड डे, गुड एभ्रिथिङ, गुड नाइट सबै गुड नै गुड हुन्छ। के गुड हुन्छ सत्ययुगमा? गुड मर्निङ, गुड डे, गुड एभ्रिथिङ, गुड नाइट सबै गुड नै गुड हुन्छ। यहाँ त गुड मर्निङ न गुड मर्निङ छ न गुड नाइट छ। बिहान बिहानै घटनाहरू घट्छन् होइन, रातिमा नै घटना घट्छन्। सधैँ के छ यहाँ? बिहानै बिहानै न्युजहरू कस्तो आउँछ? नराम्रै न्युजहरू आउँछ नि होइन। आजकल गुड न्युज इज नो न्युज रे। राम्रो समाचार त समाचार नै होइन है। नराम्रो समाचार, चटपटे समाचार, मान्छे मरेको, रोग लागेको त्यस्तो समाचार मात्रै समाचार हो रे। त्यही भएर कलियुगमा के छ अहिले? यहाँ त न गुड मर्निङ छ न गुड नाइट छ। सबैभन्दा अशुभ हुन्छ रात्रि। त्यसैले सबैभन्दा शुभ के हुन्छ? सबैले जसलाई अमृत बेला भनिन्छ। तिम्रो हर समय शुभ नै शुभ छ। हामीले त राति पनि गुड मर्निङ भन्छौँ नि मुरली पढ्यो भने, किनकि हाम्रो लागि अब सबै कुरा गुड नै गुड छ, शुभ नै शुभ छ। बच्चाहरूले जानेका छन् यस समयमा हामी योग योगेश्वर र योग योगेश्वरीहरू हौं। हामी को हौं? योग योगेश्वर र योग योगेश्वरीहरू हौं। ईश्वर जो तिम्रो पिता हुनुहुन्छ उहाँले आएर योग सिकाउनुहुन्छ। अर्थात् बच्चाहरूको एक ईश्वरको साथमा योग छ। तिमी बच्चाहरूलाई योगेश्वर पछि ज्ञान ज्ञानेश्वर बाबाको विषयमा जानकारी भएको छ। योग लाग्यो अनि बाबाले तिमीलाई सारा चक्रको ज्ञान सम्झाउनुहुन्छ।
जसबाट तिमी पनि ज्ञान ज्ञानेश्वर बन्छौ। परमपिताले बच्चाहरूलाई आएर ज्ञान र योग सिकाउनुहुन्छ। कुन चाहिँ ईश्वर? परमपिताले बच्चाहरूलाई आएर के सिकाउनुहुन्छ? ज्ञान र योग सिकाउनुहुन्छ। योग योगेश्वरी बनाउनुहुन्छ। योग योगेश्वरी बनेपछि के बनिन्छ? ज्ञान ज्ञानेश्वरी बनिन्छ। त कुन चाहिँ कसले सिकाउनुहुन्छ? कुन चाहिँ ईश्वरले? कृष्णले हो। कसले सिकाउनुहुन्छ? बाबाले सोध्दै हुनुहुन्छ कुन चाहिँ ईश्वर? परमात्मा बाबा, निराकार बाबा। अब बुद्धिले काम ल्याऊ। गुरुहरूका त धेरै मत छन्। कसैले भन्छन् कृष्णसँग योग लगाऊ, फेरि उनको चित्र पनि दिन्छन्। कोही साई बाबा, कोही महर्षि बाबा, कोही मुसलमानहरूको, कोही पारसीहरूको, सबैलाई बाबा बाबा भनिरहन्छन्। भन्छन् सबै भगवान नै भगवान हुन्। अब तिमीले जानेका छौ मनुष्य भगवान हुन सक्दैन। मनुष्य भगवान हुन सक्दैन। यी लक्ष्मी नारायणलाई पनि भगवान भगवती भन्न सकिँदैन। केवल टाइटल मात्रै मिलेको, उनीहरू सर्वगुण सम्पन्न भएकोले हैन, उनीहरूलाई भगवानले यस्तो बनाएको हुनाले उनीहरूले टाइटल पाएका हुन्, तर वास्तवमा भन्न मिल्दैन भन्नुभयो बाबाले। भगवान त एक निराकार हुनुहुन्छ। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँलाई शिव बाबा भनिन्छ। तिमीले नै जन्म जन्मान्तर सत्संग गर्दै आयौ। कोही न कोही सन्यासी, साधु, पण्डित आदि अवश्य हुन्छन्। मनुष्यले जानेका हुन्छन् उहाँ हाम्रो गुरु हुनुहुन्छ। हामीलाई कथा सुनाइरहनु भएको छ। सत्य युगमा कथा आदि हुँदैनन्। बाबाले बसेर सम्झाउनुहुन्छ, केवल भगवान वा ईश्वर भन्नाले आनन्द आउँदैन। उहाँ पिता हुनुहुन्छ, त्यसैले बाबा भन्नाले सम्बन्ध स्नेहपूर्ण हुन जान्छ। हैन, हामीले परमात्मालाई बाबा भनेर सम्बोधन गर्छौं, किनकि बाबा भनेपछि के हुन्छ? एउटा घनिष्ठताको, निकटताको अनुभूति हामीलाई हुन्छ, स्नेहपूर्ण सम्बन्ध हुन्छ। तिमीलाई थाहा छ हामी बाबा मम्माका बच्चा बनेका छौं, जसबाट हामीलाई के मिल्छ? के मिल्छ? स्वर्गको वर्षा मिल्छ। हामी बाबा मम्माका बच्चा बनेका छौं, जसबाट हामीलाई स्वर्गको वर्षा मिल्छ। यस्तो कुनै पनि सत्संग छैन जहाँ बुझ्न सक्छन् हामी यस सत्संगले मनुष्यबाट देवता वा नर्कवासीबाट स्वर्गवासी बन्छौं। कुनै यस्तो दुनियाँमा अरू कुनै सत्संग छ होला? कुनै पढाइ हैन? कति ठुल्ठुलो युनिभर्सिटी छन्, पीएचडी, डबल पीएचडी, मान्छेले कति धेरै अध्ययन गर्छन् हैन? तर कुनै पनि स्कुल, कुनै पनि सत्संग, कुनै पनि युनिभर्सिटी छैन जहाँ मनुष्यलाई पढाएर नर्कवासीबाट स्वर्गवासी बनाइयोस्। अहिले तिम्रो सत्य बाबाको साथमा संग छ, अरू सबैको असत्यको साथमा संग बनिन्छ। हाम्रो संगत कोसँग छ अहिले? हैन, किनकि जस्तो साथी बनायो, जस्तो संग गर्यो उस्तै रंग लाग्छ भनिन्छ। त्यो संगत गर्ने बेलामा पनि एकदम ध्यान दिनुपर्छ, कस्तो व्यक्तिको संगत गर्ने, कस्तोको नगर्ने। जस्तो व्यक्तिको संगत गर्यो उसको बोल्ने शैली, खानपान, रहनसहन हैन, सबै कुरा के हुन्छ? अटोमेटिकली त्यसको प्रभाव हामीलाई पर्छ। तर यहाँ हामीलाई कसको संग छ? सत्य बाबाको संग छ। त्यसैले सच्चा सच्चा रूपमा सत्संगमा हामी बसिरहेका छौं। बाँकी सबै त के छन्? झुटा संग छन् भन्नुहुन्छ बाबाले। असत्यको साथ संग। गायन पनि छ, सत्संगले तार्छ, कुसंगले के गर्छ? डुबाउँछ। हैन, कुसंग बोरे भन्ने छ नि एउटा उखान हैन? सत्संग तारे कुसंग बोरे भनेको बोराभित्र पार्छ भनेको होइन। कसैले पनि बोराभित्र पार्छ भनेर बुझ्नु हुँदो रहेछ हैन? बोरे भनेको डुबाउँछ भनेको। जिस्मानी संगले डुबाउँछ। बाबा भन्नुहुन्छ आत्मा अभिमानी, देही अभिमानी बन। मैले तिमी बच्चा आत्माहरूलाई सिकाउँछु।
हजुर प्र्याक्टिस गर्नुहुन्छ आत्माभिमानी बन्ने हैन कि यहाँ मुरली क्लासमा र अमृत बेला मात्रै याद हुन्छ? घरमा गएपछि पनि आफ्नो परिवारका सदस्यलाई हेर्ने बेलामा कहाँ हेर्ने? आँखामा नहेर्ने, यहाँनिर हेर्ने हैन? कस्तो कपडा लगाएको रहेछ, कस्तो अनुहार रहेछ, कस्तो कपाल रहेछ, कस्तो लिपस्टिक लगाएर रहेछ, त्यसरी हेर्ने होइन। सबैले कहाँ हेर्ने? यहाँनिर हेर्ने हैन? यो पनि एउटा पवित्र ज्योति हो हैन? मेरो बच्चा त हो नि, यसलाई केही पनि थाहा छैन। यो अब 2 वर्षको 5 वर्षको त नि, यसले के जानेछ र मैले जीवन कति भोगेछु। त्यसरी हामीले चाहिँ देहभानको दृष्टिले हेर्ने होइन। चाहे 6 महिनाको बच्चा भए पनि ऊ पनि त पहिलाको जन्ममा कहाँ बुढो थियो होला, साउ थियो होला, कति सम्मान पाएको थियो होला। अहिले हामीले आफ्नो बच्चा भनेर 2-4 होइन थप्पड पनि हिर्काउँछौँ, तर ऊ पनि त कति अनुभवी आत्मा हो। सबैलाई के सोच्ने? यो एकदम प्यारो आत्मा हो, पवित्र आत्मा हो, बाबाको सन्तान हो। चाहे बाबाको ज्ञान नलिए पनि संसारका सबै आत्मा बाबाकै बच्चा हो नि। सबैलाई के सोचेर हेर्ने? पवित्र आत्मा हो हैन, शुद्ध आत्मा हो भनेर निधारमा हेरेर कुरा गर्ने। अनि के हुन्छ? हाम्रो आत्माभिमानी बन्ने अभ्यास बढ्दै जान्छ। केही सम्बन्धमा खिटपिट भएको छ, झगडा भएको छ भने पनि के हुन्छ? एकदम क्लियर हुन्छ हैन? यी सबै कुराहरू हामीले एक्सपेरिमेन्ट गर्छौँ कि हैन? त बाबा भन्नुहुन्छ आत्माभिमानी बन, देही अभिमानी बन, मैले तिमी बच्चा आत्माहरूलाई सिकाउँछु। यो रुहानी ज्ञान आत्माहरूलाई सुप्रिम आत्मा आएर दिनुहुन्छ। बाँकी सबै हो भक्ति मार्ग, त्यो कुनै ज्ञान मार्ग होइन। बाबा भन्नुहुन्छ मैले सबै वेद शास्त्र सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछु। अथोरिटी म नै हुँ, तिनीहरू हुन् भक्ति मार्गका अथोरिटी। धेरै शास्त्र आदि पढ्छन्, त्यसैले उनीहरूलाई शास्त्रहरूको अथोरिटी भनिन्छ। तिमीलाई बाबाले आएर सत्य सुनाउनुहुन्छ। अहिले तिमीले जानेका छौ सत्यको सङ्गले तार्छ, झुटोको सङ्गले डुबाउँछ। अहिले बाबाले तिमी बच्चाहरूद्वारा विश्वको उद्धार गरिरहनु भएको छ। तिमी को हौ? उद्धार गर्नेवाला को हामी? सारमै के भन्नु थियो बाबाले? तिमी हौ रुहानी साल्भेसन आर्मी, स्पिरिचुअल साल्भेसन आर्मी। मुक्त गर्छौ। बाबा भन्नुहुन्छ विश्व जुन स्वर्ग थियो त्यो अहिले नरक बनेको छ, डुबेको छ। बाँकी कुनै यस्तो सागरको तल छैन। तिमी सत्व प्रधानबाट तमो प्रधान बनेका छौ। सत्ययुग त्रेता हो सत्व प्रधान, यो ठुलो स्टिमर हो। सत्ययुग त्रेता हो सत्व प्रधान, यो ठुलो स्टिमर हो। तिमी स्टिमरमा बसेका छौ। स्टिमर भनेको पानी जहाज हैन? यो पापको नगरी हो, किनकि सबै पाप आत्माहरू छन्। वास्तवमा गुरु एक हुनुहुन्छ, उहाँलाई कसैले जान्दैन। सदैव भन्छन् हे परमपिता, यस्तो भन्दैनन् गॉड फादर सद्गुरु। केवल फादर भन्छन्, उहाँ पतित पावन हुनुहुन्छ, त्यसैले गुरु पनि हुनुभयो नि। सबैका पतित पावन सद्गति दाता एक हुनुहुन्छ। यस पतित दुनियाँमा कुनै पनि मनुष्य सद्गति दाता वा पतित पावन हुन सक्दैन। बाबा भन्नुहुन्छ कति मिसावट भ्रष्टाचार छ हैन? कति मानिसहरू छन् आफैलाई गुरु भन्छन्, आफैलाई शिवोहम भन्छन् हैन? शिवोहम भन्छन्। कति ठगी चलिरहेको छ, भगवानको नाममा पनि कति व्यापार गरिरहेका छन् हैन? त बाबा भन्नुहुन्छ यहाँ त कति मिसावट छ, जहाँसुकै हेरौँ कति भ्रष्टाचार छ। अब मैले कन्याहरू माताहरूद्वारा सबैको उद्धार गर्नु छ। तिमी सबै ब्रह्मा कुमार कुमारीहरू भाइ बहिनी हौ। त्यसरी शास्त्रमा भनेछ नि कि एउटा कन्याले एउटा कुमारीले 21 कुलको उद्धार गर्छिन् हैन? त बाबा भन्नुहुन्छ तिमी सबै ब्रह्मा कुमारीहरू भाइ बहिनी हौ। नत्र वर्षा कसरी मिल्छ? हजुर बुवाबाट 21 पिँढीको लागि वर्षा मिल्छ, अर्थात् स्वर्गको राजाई मिल्छ। कमाई कति छ?
हैन। यो पढाइ हाम्रो अहिलेको जन्मको लागि होइन हैन, अहिले पढेर भर्खरै अहिले मिल्ने होइन। दुनियाँमा जस्तो लौकिक पढाइ त एउटा डाक्टर बन्नलाई, इन्जिनियर बन्नलाई होइन, एउटा सफल प्रोफेसनल बन्नलाई कति अध्ययन, कति अनुभव चाहिन्छ त्यो पेसामा हैन। डाक्टर 5 वर्ष पढ्दैमा कोही डाक्टर बन्दैन, 5 वर्ष इन्जिनियरिङ पढ्दैमा कोही इन्जिनियर बन्दैन हैन। ऊ त बुढेसकालमा बल्ल सब अनुभवी बनिसकेपछि बल्ल डाक्टर बन्छ हैन। त्यस्तै एउटा जन्ममा एउटा प्रखर हुनलाई त कति अभ्यास, कति अध्ययन, कति रिसर्च चाहिन्छ भने हामीलाई त 21 जन्मको लागि देवी देवता बन्न छ। अहिले यो पढाइको प्रारब्ध भर्खरै अहिले त मिल्दैन नि हैन। यसको पढाइ त हामीले त एउटा जम्मा गरिरहेका छौँ, स्टक पुण्यको खाता, हाम्रो प्रारब्धको खाता भले अहिलेदेखि न हाम्रो त जम्मा भइरहेको छ। त बाबा भन्नुहुन्छ कि हजुरबुवाबाट 21 पिँढीको लागि वर्षा मिल्छ, अर्थात् स्वर्गको राजाई मिल्छ। कमाई कति छ? यो हो सच्चा बाबाद्वारा सच्चा कमाई। बाबा पिता पनि हुनुहुन्छ, शिक्षक सब गुरु पनि हुनुहुन्छ, प्र्याक्टिकलमा गरेर देखाउनेवाला हुनुहुन्छ। यस्तो होइन गुरु मर्यो भने चेलालाई गति मिल्छ। उनीहरू जिस्मानी गुरु यहाँ हुनुहुन्छ, यहाँ को हुनुहुन्छ? रुहानी गुरु। राम्रोसँग यी कुरालाई बुझ्नु छ, यी बिल्कुलै नयाँ कुरा हुन्। प्रेमीले जानेका छौँ, हामीलाई कुनै मनुष्यले पढाउँदैन। हामीलाई कसले पढाउँछ? हामीलाई शिव बाबा, जो के हुनुहुन्छ? शिव बाबा ज्ञानका सागर पतित पावनले यस शरीरद्वारा पढाउनुहुन्छ। कोही पनि देहधारी गुरुले त हामीलाई कहिले पनि पढाउनु भएन यो पढाइ त हैन। त तिमीलाई पढाउने वाला शिव बाबा को हुनुहुन्छ? ज्ञानका सागर पतित पावनले यस शरीरद्वारा पढाउनुहुन्छ। तिम्रो बुद्धि शिव बाबातर्फ छ कि छैन? बाबातर्फ बुद्धि, शिव बाबातर्फ बुद्धि छ नि। ती सत्सङ्गमा मनुष्यहरूतर्फ बुद्धि जान्छ। त्यो सबै हो भक्ति मार्ग। अब तिमीले गाउँछौ, हजुर माता पिता हामी हजुरका बालक हौ हैन। कस्तो अचम्मको पढाइ पढ्दैछौँ हेर्नुहोस्। मुरली जस्तो श्रेष्ठ पढाइ, श्रेष्ठ शास्त्र कुनै पनि छैन हेर्नुहोस् हैन। मुरली पढ्दा यति धेरै आनन्द हामी सबैले आउँछ हेर्नुहोस् त। अहिले अनलाइन सुन्नेहरू पनि कतिजना हुनुहुन्छ, यसलाई युट्युबबाट पनि कतिजनाले सुन्नुहुन्छ कि, सयौं जना, हजारौं जनाले सुन्नुहुन्छ। हजुरहरू यहाँ पनि यत्रो जना हुनुहुन्छ। भगवानको डाइरेक्ट यो चाहिँ बाणी नभएको भए यति धेरै आनन्द यो हरेकको हृदयलाई पुग्थेन कि। कसैले पनि यति दिनदिनै ट्रेनिङ एटेन्ड गर्नु कोही आउँछ होला, पोजिटिभ थिङ्किङको, स्ट्रेस म्यानेजमेन्टको कुनै पनि हामीले आफ्नो तरिकाले हामी प्रेजेन्टेसन गर्यौँ, कुनै क्लास गरायौँ भने पनि कोही पनि यति धेरै दर्शकहरू, यति धेरै श्रोताहरू होइन, यति धेरै प्रोग्राम एटेन्ड गर्नेहरू मान्छे कोही पनि आउँथेनन् कि। स्वयं यो भगवानको बाणी भएकोले यो हृदयमा छुन्छ यो बाणीले। योभन्दा ठुलो पढाइ, श्रेष्ठ पढाइ, योभन्दा ठुलो शास्त्र कुनै पनि छैन संसारमा हेर्नुहोस् हैन। त बाबाले भन्नुहुन्छ स्वयं भगवान ज्ञानको सागरले यो सागर तनमा बसेर तिमीलाई पढाउँदै हुनुहुन्छ। त्यसैले तिम्रो बुद्धि शिव बाबातर्फ हुनुपर्छ। त गायन पनि छ, तिमीले गायन गर्छौ। हजुर माता पिता हामी बालक हजुरको, तुम माता पिता हम बालक तेरे, तुम्हारे आने से सुख घनेरे। उहाँ त एक हुनुहुन्छ नि, तर बाबा भन्नुहुन्छ मैले कसरी आएर तिमीलाई आफ्नो बनाऊ। म तिम्रो पिता हुँ, मैले यिनको शरीरको आधार लिन्छु। यी ब्रह्मा मेरी स्त्री पनि हुन् भने बच्चा पनि हुन्। यिनीद्वारा शिव बाबाले बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ। त्यसैले बढी मम्मा भइन्, यिनको कुनै माता छैनन्। सरस्वतीलाई जगत अम्बा भनिन्छ, उनलाई तिम्रो सम्हाल गर्नको लागि राखिएको छ। सरस्वती ज्ञान ज्ञानेश्वरी यी हुन् सानी मम्मा। यी धेरै गहन कुरा हुन्। तिमी अहिले यो गहन पढाइ पढिरहेका छौ। ब्रह्मा बाबा चाहिँ बढी आमा हैन, मम्मा चाहिँ सानी आमा होइन, सानी मम्मा भन्नुभयो। अब हामी पनि मम्मा भयो एक प्रकारले हैन, हजुरहरूलाई मुरली सुनाउन निमित्त। तिमीलाई पास विथ अनर हुनु छ। यी लक्ष्मी नारायण पास विथ अनर
भएका हुन् उनलाई सबैभन्दा ठूलो छात्रवृत्ति मिलेको छ। कुनै सजाय खानु परेन, बाबा भन्नुहुन्छ जति हुन सक्छ याद गर। यसलाई भारतको प्राचीन योग भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई सबै वेद शास्त्रहरूको सार सुनाउँछु। हैन, कोही शास्त्रमा एउटा प्रखर छ, कोही पण्डितहरू हैन, कोही त्यो चाहिँ के भन्छ संस्कृतकोहरू हुन्छ नि, संस्कृतको के भन्छ त्यसलाई, श्लोकहरू हैन, कसैलाई कण्ठै छ, गीताको श्लोकहरू कण्ठै छ भने उसलाई कति सम्मान गरिन्छ, कति धेरै शास्त्र पढेको, कति जानेको भनेर। तर बाबाले हामीलाई सबै शास्त्रको, महाभारतको, रामायणको, स्वस्थानीको हैन, तिजरीको कथाको, अमरनाथको कथा, अरू के छन् शास्त्रहरू, शिव पुराण, अरू बाइबलको, अनि बुद्धिज्ममा के छ, यी सबै शास्त्रको सार, इसेन्स नलेज। हेर्नु त, बाबाले यत्रो शास्त्रको सार हामीलाई सुनाउँदै हुनुहुन्छ। मैले तिमीलाई राजयोग सिकाएँ जसद्वारा तिमीले प्रारब्ध पायौ, फेरि ज्ञान समाप्त भयो, फेरि परम्परा कसरी चल्न सक्छ। त्यहाँ कुनै शास्त्र आदि हुँदैनन्। कहाँ हुँदैनन् शास्त्रहरू? तीर्थभाइजी, शास्त्रहरू कहाँ हुँदैनन्? तीर्थभाइजीलाई सोध्दैछु मैले। बाबा भन्नुहुन्छ कि त्यहाँ कुनै शास्त्र आदि हुँदैनन्। अरू धर्मावलम्बी इस्लामी बौद्ध आदि जो छन् उनीहरूको ज्ञान गुम हुँदैन, उनीहरूको परम्परा चल्छ, सबैलाई थाहा छ। तर बाबा भन्नुहुन्छ मैले तिमीलाई जुन ज्ञान सुनाउँछु त्यसलाई कसैले जान्दैन, त्यसलाई कसैले जान्दैन। भारत दुखी बन्छ, यसलाई आएर सदा सुखी बनाउँछु। बाबा भन्नुहुन्छ म साधारण तनमा बसेको छु। तिम्रो बुद्धियोग बाबाको साथमा रहोस्। आत्माहरूका पिता परमपिता परमात्मा हुनुहुन्छ, सबै बच्चाहरूका उहाँ पिता हुनुहुन्छ हैन। बाबा साधारण तनमा बस्नुभएको थियो शिव बाबा हैन। त्यही भएर ब्रह्मा बाबाले डबल इन्जिन छ भन्नुहुन्थ्यो नि, यो तनमा डबल इन्जिन छ भन्नुहुन्थ्यो। त्यही भएर बाबाले 80-90 वर्षको उमेरमा पनि हिँड्यो भने, दौड्यो भने सबैलाई भेट्टाउनुहुन्थ्यो अरे हैन। त्यस्तो एनर्जी बाबामा थियो। सबै आत्माहरू यस समयमा पतित छन्। बाबा भन्नुहुन्छ म प्र्याक्टिकलमा आएको छु, विनाश सामुन्ने खडा छ। जस्तो दादीको तनमा पनि जब बाप दादा हुनुहुन्थ्यो नि, पहिला पहिला रातभरि पनि बाबा बस्नुहुन्थ्यो दादीको तनमा, मुरली चलाउनुहुन्थ्यो हैन। अनि जब चाहिँ बाबा जानुहुन्थ्यो अनि दादीलाई झट्का लाग्थ्यो नि, अनि त्यसपछि दादीलाई केही पनि थाहा हुन्थेन हैन। दादी चाहिँ खुरुखुरु उठेर चाहिँ आफै हिँडेर जानुहुन्थ्यो अरे कि कटेजमा पहिला पहिला हैन। त्यो त्यत्रो रातभरि अथवा कति घण्टासम्म, लगातार 8-9 घण्टासम्म एउटै पोजमा एउटै सिटमा बसेको व्यक्ति हैन, उठेर त अलिकति उठ्दाखेरि गाह्रो हुन्छ नि हैन। अनि उठेर खुरुखुरु केही पनि नभएको जस्तो गरेर खुरुखुरु हिँडेर आफ्नो रुममा आफै जानुहुन्थ्यो अरे क्या पहिला पहिला, किनकि जो भगवान जो उहाँको तनमा आउनुभएको थियो। बाबाले भन्नुहुन्छ म प्र्याक्टिकलमा आएको छु, विनाश त सामुन्ने खडा छ। जानेका छौ आगो लाग्छ, सबैको शरीर खतम हुन्छ। बाबाले खुद भन्दै हुनुहुन्छ म प्र्याक्टिकलमा आएको छु, विनाश त अब एकदम नजिक छ, आगो लाग्छ, सबैको शरीर खतम हुन्छ, सबै आत्माहरूलाई फर्केर घर जानु छ। यस्तो होइन ब्रह्ममा लीन हुन्छन् वा ज्योतिमा समाहित हुन्छन्। ब्रह्म समाजीहरूले फेरि दियो बाल्छन्, त्यसलाई ब्रह्म मन्दिर भनिदिन्छन्। वास्तवमा हो ब्रह्म महतत्व जहाँ सबै आत्माहरू रहन्छन्। हाम्रो पहिलो मन्दिर त्यो हो, पवित्र आत्माहरू त्यहाँ रहन्छन्। आज के भन्नु बाबाले, ब्रह्म महतत्वलाई के भन्नुभयो, हाम्रो त्यो पहिलो मन्दिर त्यो हो भन्नुभयो। परमधाम नै हाम्रो मन्दिर हो। यी कुरा कुनै मनुष्यले बुझ्दैन। ज्ञानका सागर बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, अहिले तिमी ज्ञानेश्वरी हौ, फेरि भन्छौ राजेश्वर, योग योगेश्वर, ज्ञानेश्वर, फेरि राजेश्वर। तिम्रो बुद्धिमा छ पतित पावन अति प्यारा बाबाले आएर हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। कतिको बुद्धिमा यति पनि बस्दैन
होइन, बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। कतिको बुद्धिमा यति पनि बस्दैन। यतिका बसेका छन्, यिनीहरूमा कोही 100% निश्चय बुद्धि छैनन्, कोही 100%, कोही पनि एकजना 100% निश्चय छैन भन्नु है बाबाले आज। कोही 80% छन्, कोही 50% छन्। छैन भने छैन भन्नुहुन्न, छ बाबा भन्नु पर्यो नि होइन। बाबा हामीलाई त छ भन्नु पर्यो नि। कोही 80% छन्, कोही 50% छन्, कोही त्यति पनि छैनन्। त्यो त बिल्कुलै फेल भए। स्वर्गमा आइन्छ भनेर निश्चय नभएकाहरू त फेल भयो भन्नुभयो बाबाले होइन। नम्बर 12 अवश्य छन्, धेरै छन् जसलाई निश्चय छैन। कोसिस गर्छन् निश्चय होस् होइन, निश्चय होस् भने फेरि कोसिस त गर्छन्। ठिकै छ, निश्चय भयो भने पनि फेरि को खडा छ अगाडि? माया खडा छ। बाबालाई भुल्छन्। यी ब्रह्माले स्वयं भन्छन् म पुरा भक्त थिएँ, 63 जन्म भक्ति गरेको छु। तत तिमीले पनि 63 जन्म भक्ति गरेका हौ, तिमी पनि म जस्तै हौ, तिमीले पनि यत्रो जन्म भक्ति गरेका हौ। 21 जन्म सुख पायौ, फेरि भक्त बनेका छौ। भक्ति पछि हुन्छ वैराग्य। सन्यासीहरू सबैले पनि यी शब्द भन्छन्, ज्ञान, भक्ति र वैराग्य। जो आत्माको भक्ति पूरा भयो नि उसलाई चाहिँ वैराग्य आउँदो रहेछ कि होइन। त्यही भएर यो जन्मको हिसाबले जसले कति पनि भक्ति गरेको छैन उहाँले पनि ज्ञान पाउनुहुन्छ कि, किनकि पहिलाको जन्ममा भक्ति सकिसकेको छ। भक्तिको पाठ, भक्तिबाट जति प्राप्ति हुनुपर्ने हुँदैन नि, त्यो आत्माले भक्ति गर्न पनि छोडिसकेको हुन्छ। भक्तिबाट वैराग्य, फेरि भक्तिबाट पनि वैराग्य उत्पत्ति भएको हुन्छ। उनीहरूलाई वैराग्य आउँछ घरबारबाट। सन्यासीहरूलाई त केवल आफ्नो सानो प्रवृत्ति मार्गबाट वैराग्य आउँछ, त्यसलाई हदको वैराग्य भनिन्छ। र तिम्रो हो बेहदको वैराग्य। हामीले कुनै आफ्नो जीवनमा सानो घटना भएर पुरानो दुनियाँलाई छोडेको होइन होइन। हामीले त पुरै संसारको हालत देखेर संसारलाई नै सकाश दिनको लागि, शान्तिको दान दिनको लागि हामीले यो ज्ञान मार्गलाई अपनाएका हौँ। त्यही भएर हाम्रो बेहदको वैराग्य हो। सन्यासीहरू घरबार छोडेर जङ्गलमा जान्छन्। अहिले त कोही पनि जङ्गलमा छैनन्, सबै कुटीहरू खाली छन्। किनकि पहिला सतो प्रधान थिए, अहिले ती तमो प्रधान बनेका छन्। अस्ति हामी एउटा मन्त्रीज्यूलाई भेट्न गएको थियौँ, माननीय एकजना मन्त्रीज्यूलाई। त उहाँले भन्नुभएको थियो एउटा प्रपोजल लिएर गएको थियौँ हामी। एउटा जङ्गल छ, कति धेरै रोपनी ल्यान्ड छ, त्यहाँ तपाईँहरूले ज्ञान सरोवर बनाउनुहोस्, माउन्ट आबु जस्तै भन्दै हुनुहुन्थ्यो कि। त्यहाँ चाहिँ एकजना ऋषि 130 वर्ष बाँचेका थिए अरे कि, कति पहिला। उनले पुरै जङ्गलको कन्दमूलहरू खाने, तपस्या गर्ने, बस्ने। तर आजकल चाहिँ सायद कोही त्यस्तो ऋषिहरू छैनन्, तपस्वीहरू जो चाहिँ कुटीमा जङ्गलमा बस्छन् तपस्या गरेर होइन। अहिले त सबै कुटीहरू खाली छन्, किनकि पहिला सतो प्रधान थिए, अहिले त तमो प्रधान बनेका छन्। अहिले उनीहरूमा कुनै तागत छैन। लक्ष्मी नारायणको राजधानीमा जुन तागत थियो त्यो पुनर्जन्म लिँदै लिँदै अहिले हेर उनीहरू कहाँ पुगेका छन्। कति पनि तागत छैन। यहाँको सरकारले पनि भन्छ हामीले धर्मलाई मान्दैनौँ, धर्मबाट नै धेरै नोक्सान भएको छ। धर्मको नाममा धेरै अन्धश्रद्धाहरू, धेरै झन् चाहिँ के छ नराम्रा चिजहरू आएका छन् नि त, नराम्रा संस्कारहरू आएका छन्। त्यसैले चाहिँ सरकारले भन्छन् हामीले धर्मलाई मान्दैनौँ, धर्मबाट नोक्सान भएको छ। लडाई झगडा गर्दै सम्मेलन गरिरहन्छन् ताकि सबै धर्मावलम्बी एक मत हुन्। तर सोध एक कसरी हुन सक्छन्? अब त सबै फर्केर जान्छन्। धर्मको शिक्षा के हो वास्तवमा? हरेक धर्मको शिक्षा प्रेम, सहनशीलता, दया, करुणा होइन, दिव्य गुणहरू हरेक धर्मको वास्तवमा पाठ हुन्। चाहे त्यो क्रिस्चियन होस्, चाहे बुद्धिज्म होस्, कुनै पनि धर्मको पाठ त त्यही पनि मानवतालाई। तर धर्मकै नाममा झगडा गर्न थाले मानिसहरू होइन। तब बाबा भन्नुहुन्छ कि अब त सबै फर्केर जान्छन्। लडाई झगडा गर्दै सम्मेलन गरिरहन्छन् ताकि सबै धर्मावलम्बी एक मत हुन्। तर शोधक एक कसरी हुन सक्छन्? बाबा आउनु भएको छ, यो दुनियाँ अब चिहान बन्नु छ। कब्र दाखिल भन्नुहुन्छ नि बाबाले, चिहान बन्नु छ। बाँकी यो त विविध वृक्ष हो, त्यसैले एक कसरी हुन्छ?
कोही पनि बुझ्दैनन्। यहाँ एक धर्म थियो, उनीहरूलाई अद्वैत मत मान्ने देवता भनिन्थ्यो। द्वैत अर्थात् दैत्य, दुई मत हुनु, मतभेद हुनु भनेको के भन्नु बाबाले? दैत्य। बाबा भन्नुहुन्छ तिम्रो यो धर्म धेरै सुख दिनेवाला छ। हाम्रो आदि सनातन धर्म एकदम सुख दिनेवाला छ। तिमीलाई थाहा छ पुनर्जन्म लिएर हामीले फेरि 84 जन्म भोग्नु छ। निश्चय होस् हामीले नै 84 जन्म भोगेका हौं। हामी नै जानु छ र फेरि आउनु छ। पूरा निश्चय हुन पर्यो कि म आत्माले नै पूरा 84 जन्म लिएको छु, मलाई फर्केर जानु छ र फेरि आउनु छ। बाबा सम्झाउनुहुन्छ तिमीले 84 जन्म पूरा गरेका छौ। अहिले तिम्रो यो धेरै जन्महरूको अन्त्यको जन्म हो। केवल एकलाई भन्नुहुन्न, पाण्डव सेनालाई सम्झाउनुहुन्छ तिमी पण्डा हौ। पण्डा भनेको गाइड हैन। हामी पाण्डव सेनालाई बाबाले भन्नुहुन्छ तिमी गाइड हौ, तिमीले रुहानी यात्रा सिकाउँछौ, त्यसैले पाण्डव सेना भनिन्छ। अहिले राज्य न कौरवहरूको न पाण्डवहरूको छ। तिनीहरू पनि प्रजा, तिमी पनि प्रजा हौ। भन्छन् कौरव पाण्डव भाइ भाइ, पाण्डवहरूतर्फ हुनुहुन्छ परमपिता परमात्मा। बाबाले नै आएर मायालाई जित्न सिकाउनुहुन्छ। तिमी आदि सनातन देवी देवता धर्मावलम्बीहरू अहिंसक हौ। अहिंसा परमो धर्म, मुख्य कुरा हो काम कटारी चलाउनु छैन। हिन्दूहरूले सम्झन्छन् गाईको हत्या गर्नु हुँदैन, यो नै अहिंसा हो हैन। गाईको हत्या गर्नु चाहिँ अहिंसा रे, बाख्राको हत्या गर्नु चाहिँ हिंसा होइन रे हैन। अचम्म छ कि छैन हेर्नु त, एउटै हो नि, त्यो पनि प्राणी हो, त्यो पनि प्राणी हो हैन। गाईको हत्या गर्नु हुँदैन, यो नै अहिंसा हो। तर बाबा भन्नुहुन्छ काम कटारी नचलाऊ। सबभन्दा ठुलो हिंसा त अरूलाई दैहिक दृष्टिले हेर्नु हैन। स्त्री पुरुष यसरी दैहिक दृष्टिले हेर्नु हैन। अपोजिट जेन्डरमा एट्र्याक्सन हुनु, यो सबभन्दा ठुलो के हो त हिंसा हो भन्नुहुन्छ बाबाले। यसैलाई नै ठुलो भन्दा ठुलो हिंसा भनिन्छ। सत्ययुगमा न काम कटारी न लडाई झगडा हुन्छ। यहाँ त दुवै छन्, काम कटारी पनि छन्, यहाँ त लडाई झगडा पनि छन्। सत्ययुगमा त दुवै हुँदैनन्। काम कटारीले नै आदि मध्य अन्त्य दुःख दिन्छ। जब यो उत्पत्ति हुन्छ मनमा वासना, सुरुमा पनि दुःख हुन्छ, बीचमा पनि दुःख हुन्छ, लास्टमा पनि दुःखमै अन्त्य हुन्छ त्यो सम्बन्ध। हेर्नुहोस्, त्यही भएर के भन्नु बाबाले? आदि मध्य अन्त्य, काम कटारीले नै आदि मध्य अन्त्य दुःख दिन्छ। तिमी सिडी झर्छौ, 84 जन्म तिमी बच्चाहरूले लियौ। यी लक्ष्मी नारायणको राज्य थियो, फेरि यिनैले पुनर्जन्म लिन्छन्। एक एक जन्म एक एक पिढी हो। यहाँबाट तिमीले एकदम माथि फड्को मार्छौ। 84 पिढी झर्न तिमीलाई 5000 वर्ष लाग्छ र यहाँबाट तिमी सेकेन्डमा चढ्छौ हैन। गिर्न त हामीलाई जुन हामीमा देवत्व थियो, देवत्व गुमाउन कति वर्ष लाग्यो? 5000 वर्ष लाग्यो। सुरुको त्यो अवस्था 100% प्योर अवस्थाबाट पतित तमो प्रधान कलियुगी अवस्थामा आइपुग्न 5000 वर्ष लाग्यो। तर अब फेरि यो अवस्थाबाट पुनः देवत्व हामीले 1 सेकेन्डमा प्राप्त गर्छौं, हामीले फड्को मार्छौं। 84 पिढी झर्न तिमीलाई 5000 वर्ष लाग्छ र यहाँबाट तिमी सेकेन्डमा चढ्छौ। सेकेन्डमा जीवन मुक्ति कसले दिन्छ? बाबाले। अहिले सबै एकदम जमिनमा आइपुगेका छन्। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर। यो बुद्धिमा याद राख्नु छ। अब नाटक पूरा भयो, हामी फर्केर घर जानु छ। हामीले आफ्ना पिता र घरलाई याद गर्नु छ। पहिला बाबालाई याद गर, उहाँले नै तिमीलाई घरको मार्ग बताउनुहुन्छ। बाबाको यादले विकर्म विनाश हुन्छ। ब्रह्मलाई याद गर्नाले पाप काटिँदैन। पतित पावन परमात्मा नै हुनुहुन्छ। उहाँले कसरी पावन बनाउनुहुन्छ यो दुनियाँमा कसैले बुझ्न सक्दैन हैन। कुन प्रोसेसबाट परमात्माले चाहिँ हामीलाई पावन बनाउनुहुन्छ यो कसैले बुझ्न सक्दैन दुनियाँमा। हेर्नुहोस्, सबैले बुझ्ने भए त सबैले हैन यो ज्ञानलाई सुन्थे होला, सबैले पुरुषार्थ गर्थे होला। यो कसैले बुझ्न सक्दैन।
बाबा आएर स्वर्गको स्थापना अवश्य गर्नु छ। बाबा आउनु भएको छ, त्यसैले तिमी बच्चाहरूले जयन्ती मनाउँछौ। कहिले आउनुभयो यो भन्न सकिँदैन। यस घडी यो तिथि तारिखमा आउनुभयो। श्री बाबा कहिले आउनुभयो कसरी भन्न सक्छौ? साक्षात्कार धेरै हुन्छ। पहिला हामीले सर्वव्यापी सम्झन्थ्यौं वा आत्मा नै परमात्मा भन्थ्यौं। अब यथार्थ थाहा भएको छ। बाबाले दिन प्रतिदिन गहन कुरा सुनाइरहनुहुन्छ। तिमी साधारण बच्चाहरूले कति ठूलो ज्ञान पढिरहेका छौ। तिमी साधारण बच्चाहरूले कति ठूलो ज्ञान पढिरहेका छौ। अच्छा, मिठे मिठे सिकिरहे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा सम्मान सहित पास हुनको लागि सजायबाट छुट्ने पुरुषार्थ गर्नु छ। सम्मान सहित पास हुनको लागि सजायबाट छुट्ने पुरुषार्थ गर्नु छ। यादमा रह्यो भने छात्रवृत्ति लिने अधिकारी बन्न सक्छौ। सम्मान सहित पास हुनको लागि सजायबाट छुट्ने पुरुषार्थ गर्नु छ। सजाय पनि खाने, पास गर्न त भएन नि फेरि, हैन? यादमा रह्यो भने छात्रवृत्ति लिने अधिकारी बन्न सक्छौ। लक्ष्मीनारायणले सबैभन्दा ठुलो छात्रवृत्ति पाए, सजाय नपाइकन पास भए, हैन? त्यसैले बाबाले भन्दै हुनुहुन्छ कि यादमा रह्यो भने छात्रवृत्ति लिने अधिकारी बन्न सक्छौ। 2 नम्बर, सच्चा पाण्डव बनेर सबैलाई रुहानी यात्रा गराउनु छ। सच्चा पाण्डव बनेर सबैलाई रुहानी यात्रा गराउनु छ। कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन। कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन। बाबाको वरदान। मास्टर सर्वशक्तिमानको स्मृतिद्वारा माया जीत सो जगत जीत विजयी भव। मास्टर सर्वशक्तिमानको स्मृतिद्वारा माया जीत सो जगत जीत विजयी भव। विस्तारमा सुन्नुस्। जो बच्चाहरूले धेरै सोच्छन्, थाहा छैन माया किन आउँछ। जो बच्चाहरूले धेरै सोच्छन्, थाहा छैन माया किन आउँछ। मायाले पनि डराएको देखेर अझ आक्रमण गर्छ। जति भ्याइन्छ टिप्नु होला, बाँकी तल बोर्डबाट टिप्न मिल्छ। जो बच्चाहरूले धेरै सोच्छन्, माया थाहा छैन किन आउँछ, मायाले पनि के गर्दो रहेछ? जो बच्चाहरू डराउँछन् नि, किन मैलाई माया आउँछ, किन मैलाई क्रोध आउँछ, हैन? बाबुले गर्नु नहुने भनेको कुरा किन मेरै मनमा आउँछ? त्यसरी डरायो भने के हुँदो रहेछ? मायाले पनि डराएको देखेर झन् आक्रमण गर्छ रे, हेर्नुहोस्, हैन? मायाले पनि डराएको देखेर अझ आक्रमण गर्छ। त्यसैले सोच्नुको सट्टा सदा मास्टर सर्वशक्तिमानको स्मृतिमा रह्यो भने
विजयी बन्छौ। त्यसरी सोचेर बस्नभन्दा मास्टर सर्वशक्तिमान, बाबा सर्वशक्तिमान, बाबाको बच्चा भएको नाताले हामी बाबाको सबै शक्तिमाथि हाम्रो अधिकार भएकोले हामीलाई बाबाले टाइटल के दिनुभयो? मास्टर सर्वशक्तिमान। मेरो सम्पत्तिको पनि तिमी मालिक, किनकि बाबुआमाको सम्पत्तिको छोराछोरी त जन्मिने बित्तिकै मालिक भयो नि हैन। जन्मेर 5-7 वर्षको हुने बित्तिकै मलाई साइकल चाहियो, यो चाहियो हैन। कन्डरकुटीमा बसेर अझै कति अर्डर गर्छ बाबुआमालाई बच्चाहरूले हैन। अझ बोक्ने पनि हेर्नु त कहाँ बाबुआमाले कन्डरकुटीमा राख्नुहुन्छ नि, आफूभन्दा नि अग्लो बनाउनुहुन्छ बाबुआमाले। त्यसै श्री बाबाले पनि हामीलाई कति माथि राख्नुभएको छ। मेरो जति शक्ति छ त्यो शक्तिमाथि तिम्रो अधिकार छ। म सर्वशक्तिमान हो भने तिमी पनि मास्टर सर्वशक्तिमान हौ हैन। पहिला पहिला मैले सोच्थेँ कि हामी कसरी मास्टर भयो, मास्टर भनेको त झन् ठुलो टाइटल हो नि। बाबा त सर्वशक्तिमान, सबभन्दा ठुलो त बाबा हो, हामी मास्टर सर्वशक्तिमान कसरी भयो मैले सोच्थेँ कि पहिला पहिला। तर मतलब त्यसको अर्थ बाबाको सर्वशक्तिहरूमाथि बाबाले हामीलाई अधिकारी बनाउनु भएको छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ नसोच कि मलाई नै माया किन आउँछ, मलाई नै यस्तो किन भयो। सोच्नको सट्टा के सोच, म मास्टर सर्वशक्तिमान हुँ। यो स्मृतिमा राख्यौ भने के बन्छौँ? विजयी बन्छौँ हैन। हामी जित्छौँ। विजयी रत्न बनाउने निमित्त नै यी मायाका साना साना रूप हुन्। अब एक्जाम नै दिएन भने त कसरी फर्स्ट हुन पाइयो त नि? एक्जाम दिने डरायो भने कसरी पास हुन पाइयो? अझै हाम्रो श्रेणी स्ट्याटस कसरी बढ्ने भयो? त्यसैले बाबाले भन्नुहुन्छ कि विजयी रत्न बनाउने यी साना साना, यी विजयी रत्न बनाउने निमित्त नै यी मायाका साना साना रूप हुन्। त्यही भएर विघ्न, परीक्षा, समस्या, परिस्थिति आयो भनेर डराउने होइन। यिनीहरू आउँछन् तब त विजयी बन्न पाइन्छ, बाबाको ज्ञानलाई एक्सपेरिमेन्ट गर्न पाइन्छ, इम्प्लिमेन्ट गर्न पाइन्छ हैन। त्यो सोच्नुपर्छ हामीले। त्यसैले स्वयंलाई माया जित, जगत जित सम्झिएर मायामाथि विजय प्राप्त गर, कमजोर नबन। त्यसैले स्वयंलाई माया जित, जगत जित सम्झिएर मायामाथि विजय प्राप्त गर, कमजोर नबन, चुनौती दिनेवाला बन। स्लोगन, हर आत्माबाट शुभ आशीर्वाद प्राप्त गर्नु छ भने, हर आत्माबाट शुभ आशीर्वाद प्राप्त गर्नु छ भने बेहदको शुभ भावना र शुभ कामनामा स्थित हो। सबैको दिलबाट आशीर्वाद कमाउन छ भने के हुन पर्यो? बेहदको शुभ भावना र शुभ कामनामा स्थित हो। हर आत्माबाट शुभ आशीर्वाद प्राप्त गर्नु छ भने बेहदको शुभ भावना र शुभ कामनामा स्थित हो। आज सूचना छ, आज मधुवनमा अनलाइन बाबा मिलनको शुभ दिन हो। ओम शान्ति। आज मुख्य सारना थियो, मिठी बच्चे सच्चा सेल्भेसन आर्मी बनेर सबैलाई यस पापको दुनियाँबाट पुण्यको दुनियाँमा लैजानु छ। सबैको डुबेको बेडालाई पार लगाउनु छ। प्रश्न थियो, कुन चाहिँ निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ? उत्तर, पतित पावन हाम्रो अति प्यारा बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। यो निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ। यदि पूरा निश्चय कसैलाई भयो भने पनि माया सामुन्ने खडा छ। बाबालाई बुझ्छन् फिर हुन्छन्, जसलाई निश्चय हुन्छ उनीहरू पावन बन्ने पुरुषार्थमा लाग्छन्। बुद्धिमा रहन्छ, अब त घर जानु छ। ओम शान्ति।
रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे। सामने आप हो, साथ में आप हो, सामने आप हो, साथ में आप हो। आपसे हम मिलन यूं मनाते रहे। आपका प्यार बाबा बरसता रहे। हुई खुशहाल है जिंदगानी, हो गए हैं सफल अपने हर पल। स्नेह सागर में से समाए, मिट गई मन की है सारी हलचल। यूं ही वरदान का हाथ सिर पर रहे, यूं ही वरदान का हाथ सिर पर रहे। ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राज पथ पर चले